जाने है म आन्सर पनि बिस्तारै भन्छु जस्तै एक नम्बर क्वेशनमा छ जस्तै मेसोपोटामियाको राजधानी मेसोपोटामियाको अथवा आधुनिक नाम अहिले के हो सोधेकै क्वेशन हो नासुला सोधेको क्वेशन थियो नासुलाई मेसोपोटामियाको आधुनिक नाम के हो जस्तै मैले अप्सन चाहिँ भारत जापान कोरिया र इराक राखेको छु है देशको नाम राखेको छु मेसोपोटामियाको आधुनिक नाम के हो भनेर एक नम्बर क्वेशन यसको आन्सर चाहिँ इराक इराकलाई चाहिँ हामीले मेसोपोटामियाको आधुनिक नाम भनेर चिन्छौं क्वेशन नम्बर 2 नेपालमा विवाद दर्ता गराउने कार्य कहिलेबाट लागू भएको हो 2065 मा चाहिँ सेक्सन अफिसरलाई सोधेको क्वेशन थियो है यो सेक्सन अफिसरलाई 2066 मा नेपालमा विवाद दर्ता गराउने कार्य कहिलेबाट लागू भयो ओके नेपालमा विवाद दर्ता गराउने कार्य 2028 साल पुस 1 गतेबाट 2028 साल पौष 1 गतेबाट नेपालमा चाहिँ विवाद दर्ता गराउने कार्य लागू भएको थियो है तर व्यक्तिगत दर्ता चाहिँ रजिस्ट्रेसन भाइटल रजिस्ट्रेसन चाहिँ 2034 सालबाट है फेरि भाइटल रजिस्ट्रेसन भन्छ त्यो चाहिँ 2034 सालबाट हो तर विवाद दर्ता चाहिँ नेपालमा 28 सालबाटै सुरु भएको थियो अर्को क्वेशन नेपाल आर्मी सम्बन्धीकै छ यो दामोदर पाण्डे कसका छोरा थिए हामीले एकजना व्यक्तिको नाम पढ्नु पर्छ जस्तै दामोदर पाण्डे कसका छोरा थिए मैले अप्सन चाहिँ लालु पाण्डे भीम पाण्डे कालु पाण्डे र माथिका कुनै पनि होइनन् भनेको छु है त्यसमा दामोदर पाण्डे कसका छोरा थिए भनेर सोध्यो भने आन्सर कालु पाण्डे नबोल्ने अहिले लास्टमा गर्दाखेरि हामी गरिहाल्छौँ है दामोदर पाण्डे कसका छोरा थिए कालु पाण्डेका छोरा थिए कालु पाण्डेका छोरा क्वेशन नम्बर 4 सोमवंशीको पालामा नेपालको राजधानी कहाँ थियो यो आउट अफ सिलेबस हाम्रो नेपाल आर्मीमा चाहिँ तर सोधिसकेको क्वेशन भएको कारणले मैले लेखिदिएको हो है अहिले हाम्रो नयाँमा चाहिँ छैन पुरानामा चाहिँ हाम्रो थियो है यो कुराहरू सबै थियो त्यही पनि टिपौँ पछि के थाहा कोर्स जिकेमा सबै कोर्स लागू हुन्छ भन्ने पनि छैन सबै हो 10-15 क्वेशन त कोर्स भन्दा बाहिर पनि आइहाल्छ सोमवंशीको पालामा नेपालको राजधानी कहाँ थियो भन्ने आन्सर गोदावरी अप्सन चाहिँ मैले पोखरा गोदावरी सिन्धुली र भक्तपुर राखेको थिएँ यसको आन्सर गोदावरी थियो सोमवंशीको पालामा नेपालको राजधानी गोदावरी अर्को क्वेशन छ एकदमै सजिलो है यो त्यतिखेरको चाहिँ समसामयिक क्वेशन अब आज भोलि चाहिँ छैन जस्तै नेपालमा 138 वर्षसम्म बाँचेको भनेर चिनिने व्यक्ति को हुन् नेपालमा 138 वर्षसम्म बाँचेको भनेर चिनिने व्यक्ति को हुन् ओके डम्मरजङ अप्सन चाहिँ डम्मरजङ डाँगी वीरनारायण माझी चन्द्रबहादुर डाँगी र माथिका सबै भनेको छु मैले बिस्तारो ओके नेपालमा 138 वर्षसम्म बाँचेको भनेर 138 वर्षसम्म बाँचेको भनेर चिनिने व्यक्ति को हुन् वीरनारायण माझी आन्सर वीरनारायण माझी आन्सर 138 वर्षमा बाँचेको भनेर चिनिने व्यक्ति वीरनारायण माझी हुन् अर्को क्वेशन अब सजिलो छ पनि क्वेशन कुनै क्वेशन सजिलो छन् कुनै गाह्रो छन् पीएससी को क्वेशन त्यही हो है तलमाथि दुई चारवटा तर एक्जाममा मात्रै गाह्रो हुने हो क्वेशन सबै सजिलै हुन्छन् लोकसेवा क्वेशनहरू अर्को क्वेशन नम्बर 6 मा गौतम बुद्धलाई अर्को कुन उपनामले पनि चिनिन्छ गौतम बुद्धलाई अर्को कुन उपनामले पनि चिनिन्छ यसको चाहिँ अप्सन मैले विश्वको ज्योति एसियाको तारा एसियाको ज्योति र हरित तारा भनेको छ र यसको आन्सर चाहिँ तिम्रो एसियाको तारा द लाइट अफ एसिया भनेर चिनिन्छ गौतम बुद्धलाई द लाइट अफ एसिया
गौतम बुद्धलाई अर्को कुन नामले चिनिन्छ? द लाइट अफ एसिया। म 100 एउटा क्वेसन गरिदिन्छु, 100 भन्दा माथि छन् 100। नेपाल अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7, नेपालमा जनगणना दिवस कहिले मनाउने चलन छ? नेपालमा चाहिँ, यो विश्वको होइन, नेपालमा जनगणना दिवस कहिले मनाउने चलन छ? नेपालमा जनगणना दिवस मनाउने चलन असार 8 मा छ। असार 8, असार 8 मा जनगणना दिवस मनाउने चलन नेपालमा असार 8 गते छ चलन, असार 8। अर्को एउटा नेपालका चर्चित हाम्रा पूर्वीय दर्शनका, पूर्वीय वेदान्त शास्त्रका चर्चित व्यक्ति काली राई है, स्वामी प्रपन्नाचार्यको कुरा छ यहाँ। नम्बर लेख्ने त नम्बर 8, नम्बर 8 मा काली राई भनेर चिनिने नेपालका चर्चित व्यक्तित्व को हुन्? काली राई भनेर चिनिने नेपालका चर्चित व्यक्तित्व को हुन्? काली राई भनेर चिनिने नेपालका चर्चित व्यक्तित्व को हुन्? स्वामी प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्य। काली राई भनेर चिनिने नेपालका चर्चित व्यक्तित्व स्वामी प्रपन्नाचार्य, काली राई। इनको एउटा चर्चित बुक छ वेदमा के छ भन्ने, वेदमा के छ भन्ने एउटा बुक इनको चर्चित बुक छ, वेदमा के छ भन्ने, स्वामी प्रपन्नाचार्यको बुक। अर्को नेक्स्ट क्वेसन नेपालको दोस्रो राष्ट्रिय खेलकुद कहाँ आयोजना गरिएको थियो? त्यो बेला सोधेको क्वेसन। नेपालको दोस्रो राष्ट्रिय खेलकुद कहाँ आयोजना गरिएको थियो? कहाँ आयोजना गरिएको थियो? नेपालको दोस्रो राष्ट्रिय खेलकुद पोखरामा आयोजना गरिएको थियो, पोखरामा। अर्को पनि त्यो बेलाको समसामयिक क्वेसन, अब अहिले पनि समसामयिक नै छ, त्यसका विभिन्न डेटहरू इम्पोर्टेन्ट नै छन्। सन् 2016 मा युबाट, युरोपेली युनियनबाट अलग हुने भनेर घोषणा गरिएको राष्ट्र कुन हो? सन् 2016 मा युबाट अलग हुने भनी घोषणा गरिएको राष्ट्र कुन हो? यसको आन्सर बेलायत। बेलायतलाई युबाट अलग हुने घोषणा गरिएको राष्ट्र डेट 2016 जुन 23 हो, 2016 जुन 23 घोषणाको डेट। अर्को क्वेसन, रिसाएपछि रातो पसिना निकाल्ने जनावर कुन हो? रिसाएपछि, क्वेसन सिम्पलै छन् तर सोधिसकेको क्वेसन भएको कारणले, रिसाएपछि रातो पसिना निकाल्ने जनावर कुन हो? यसको आन्सर गैंडा। रिसाएपछि रातो पसिना निकाल्ने जनावर, यसको आन्सर गैंडा, गैंडा, गैंडा। गैंडा। अर्को क्वेसन, जापानको राजधानी टोकियोको पहिलो महिला गभर्नर बन्न सफल महिला को हुन्? जापानको राजधानी टोकियोको पहिलो महिला गभर्नर बन्न सफल महिला को हुन्?
जापानको राजधानी टोकियोको पहिलो महिला गभर्नर बन्न सफल महिला युरिको कोइके। युरिको कोइके। युरिको कोइके। अर्को क्वेसन, अमेरिकाको इतिहासमा सबैभन्दा बढी पटक चार पटकसम्म राष्ट्रपति हुने व्यक्ति को हुन्? अमेरिकाको इतिहासमा सबैभन्दा बढी पटक चार पटकसम्म राष्ट्रपति हुने व्यक्ति को हुन्? ओके, आन्सर फ्रैंकलिन डी रूजवेल्ट। आन्सर रूजवेल्ट, फ्रैंकलिन डी रूजवेल्ट। अमेरिकी इतिहासमा सबैभन्दा बढी पटक चार पटकसम्म राष्ट्रपति हुने व्यक्ति फ्रैंकलिन डी रूजवेल्ट। फ्रैंकलिन डी रूजवेल्ट। फ्रैंकलिन डी रूजवेल्ट। मोटर कार का आविष्कारक को हुन्? मोटर कार आविष्कारक अथवा निर्माता भन्नुपर्छ तिनलाई, आविष्कारक भन्दा पनि, किनभने अरूकै सिद्धान्तमा रहेर बनाएका हुन्। मोटर कार का आविष्कारक अथवा आविष्कारकको कोषमा निर्माता को हुन्? मोटर कार का आविष्कारक निर्माता को हुन्? मोटर कार का आविष्कार का निर्माता हेनरी फोर्ड। फोर्ड गाडी सम्झेपछि पुग्छ है। फोर्ड, हेनरी फोर्ड। हेनरी फोर्ड। हेनरी फोर्ड। विश्वमा सबैभन्दा लामो आयु भएको जीव कुन हो? विश्वमा सबैभन्दा लामो आयु भएको जीव कुन हो? जीव कुन हो? भन्दा 300 वर्ष बाँच्ने कछुवा है। सोधेको क्वेसन अप्सन नै त्यही थियो, हात्ती, गैंडा, कछुवा, अर्ना भन्दै अप्सन मध्ये कछुवा। विश्वको सबैभन्दा लामो आयु भएको जीव कुन हो? कछुवा। अर्को क्वेसन छ, अब अहिले चाहिँ नगरपालिकाको संख्या 276 पुग्यो है। त्यो बेला सोधेको क्वेसन चाहिँ के थियो भन्दा विक्रम सम्वत 2070 को अन्त्यसम्ममा नेपालमा कतिवटा नगरपालिका थिए? विक्रम सम्वत 2070 को अन्त्यसम्ममा नेपालमा कतिवटा नगरपालिका थिए? अहिले चाहिँ 276 वटा छन्, 276। त्यो बेला चाहिँ 58 थिए, 58 वटा नगरपालिका थिए। त्यो बेला 70 को अन्त्यसम्ममा नेपालमा 58 वटा नगरपालिका थिए। अर्को क्वेसन हेर्दा सिम्पल छ तर सोधिसक्यो। गैंडाको खुट्टामा कतिवटा खुर हुन्छन्? गैंडाको खुट्टामा कतिवटा खुर हुन्छन्? गैंडाको खुट्टामा कतिवटा खुर हुन्छन्? 12 वटा। गैंडाको खुट्टामा कतिवटा खुर हुन्छन्? 12 वटा। गैंडाको खुट्टामा कतिवटा खुर हुन्छन्? 12 वटा। 12 वटा। अर्काको गुडमा फूल पार्ने पंक्षी कुन हो? अर्काको गुडमा फूल पार्ने पंक्षी। अर्काको गुडमा फूल पार्ने पंक्षी कुन हो? अर्काको गुडमा फूल पार्ने पंक्षी कोइली हो। कोइली हो।
कोइली हो। अर्को क्वेसन, नेपालमा मात्र पाइने चरा कुन हो? सबै गारा पनि सोध्दैन है, सबै क्वेसन गारा हो भने त कसरी मिलाउनु र, एउटा सिम्पल पनि सोध्नुपर्ने हुन्छ। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर, स्पाइनी ब्याब्लर, काँडे भ्याकुर। अर्को क्वेसन जो थाहा भइसक्यो। अर्को क्वेसन, नेपालको इतिहासमा कुत पर्व कसको हत्याको कारण भएको मानिन्छ? नेपालको इतिहासमा कुत पर्व कसको हत्याको कारण भएको मानिन्छ? ओके, नेपालको इतिहासमा कुत पर्व कसको हत्याको कारण मानिन्छ भने गगन सिंह हत्याको कारण मानिन्छ। सेतो बाघ फिल्म देखेको छौ भने तिमीले त्यहाँ अलिअलि बुझिहाल्छौ है। सेतो बाघ नेपाली फिल्म, सेतो बाघ डायनो शमशेर राणाको जुन कृति छ नि व्हाइट टाइगर, त्यो फिल्म हेऱ्यो भने थाहा पाइहाल्छौ हल्का। हत्याको युट्युबमा पनि छँदैछ है। अर्को क्वेसन छ, अलिक सिम्पल छ हेर्दा चाहिँ, तर क्वेसन चाहिँ घुमेको छ है। नेपालको हवाईजहाजलाई 9 एन्ड कोड भाषाले चिनिन्छ भने नेपालको हवाईजहाजलाई भनेको राष्ट्रिय ध्वजावाहक है, नेपाल एयरलाइन्सलाई, नेपालको हवाईजहाजलाई 9 एन्ड कोड भाषाले चिनिन्छ भने भुटानको हवाईजहाजलाई कुन कोडले चिनिन्छ? कुन कोड अथवा कुन भाषाले चिनिन्छ? त्यो कोड भाषा कुन कोड भाषाले चिनिन्छ? कुन कोड भाषाले चिनिन्छ भने A5 है, A5। हाम्रो चाहिँ उता 9N, उनीहरूको चाहिँ अगाडि लेटर आएर A अनि 5 भन्नु पर्यो, यो 91 र A5। अर्को नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स है, अहिले नेपाल वायु सेवा निगम त्यो बेला चाहिँ स्थापना हुँदा चाहिँ साई नेपाल वायु सेवा निगम भनिन्थ्यो है स्थापना हुँदा। अब नेपाल वायु सेवा निगमको स्थापना कहिले भयो? नेपाल वायु सेवा निगमको स्थापना 2015 असार 16, 2015 असार 16 नेपाल वायु सेवा निगमको स्थापना। क्वेसन अर्को, नेक्स्ट क्वेसन, डेल्टा एयरलाइन्स कुन देशसँग सम्बन्धित छ? डेल्टा एयरलाइन्स कुन देशसँग सम्बन्धित छ? डेल्टा एयरलाइन्स अमेरिकासँग सम्बन्धित छ। अमेरिका। डेल्टा एयरलाइन्स कुन देशसँग सम्बन्धित छ? अमेरिकासँग सम्बन्धित छ। अर्को क्वेसन, नेपालको अन्तरिम संविधान नेपालको अन्तरिम संविधान 2063 कहिलेदेखि खारेज गरिएको थियो? नेपालको अन्तरिम संविधान 2063 कहिलेदेखि खारेज गरिएको थियो? 2072 असोज 3 जुन दिन संविधान जारी भयो त्यो दिन खारेज गरेको थियो। स्वतः खारेज लागू भएपछि अर्को नेक्स्ट खारेज भइहाल्यो, स्वतः खारेज भइहाल्यो। 2072 असोज 3 नेपालको वर्तमान संविधान 2072 को जुन दिन निक्लियो त्यो दिन खारेज भयो। अर्को क्वेसन, नेपालमा पहिलो विज्ञान दिवस कहिले मनाइएको थियो?
यसरी नै सोधेको छ, नेपालमा पहिलो विज्ञान दिवस कहिले मनाइएको थियो? नेपालमा पहिलो विज्ञान दिवस कहिले मनाइएको थियो? नेपालमा पहिलो विज्ञान दिवस घोषणा चाहिँ 69 सालमा घोषणा गरिएको थियो है, 69 साल असोज 1 गते घोषणा गरिएको थियो, तर मनाउन चाहिँ 2070 साल असोज 1 गतेदेखि मनाउन थालेको है। नेपालमा विज्ञान दिवस 2070 साल असोज 1 गतेदेखि मनाउन थालिएको। सर डेट एकचोटि फेरि भनिदिनुहोस् न। 2070 असोज 1, 2070 असोज 1, असोज 1 1। अम्ल वर्षा एसिड रेन, अम्ल वर्षा एसिड रेन, एसिड रेन, अम्ल वर्षा एसिड रेनबाट सबैभन्दा प्रभावित जलचर कुन हो? एकचोटिको धेरै फेमस क्वेसन हो। अम्ल वर्षा, किन न्यू क्वेसन पनि भएको थियो त्यो बेला, अहिले त अब पुरानो भइसक्यो। अम्ल वर्षा एसिड रेन, किनभने धेरै झुकिन्छ के हो आन्सर भन्ने हुन्छ। एसिड रेनबाट सबैभन्दा बढी प्रभावित हुने जलचर कुन हो? एसिड रेनबाट सबैभन्दा प्रभावित जलचर भनेको माछा हो, फिस, माछा। अर्को क्वेसन, पानामा पेपर्स लिक, माछा। अर्को क्वेसन, नेक्स्ट क्वेसन, पानामा पेपर्स लिक केसँग सम्बन्धित छ? पानामा पेपर्स लिक केसँग सम्बन्धित छ? पानामा पेपर्स लिक केसँग सम्बन्धित छ? पानामा पेपर्स लिक कर छलीको खुलासा, कर छलीको खुलासा। पानामा पेपर्स लिक कर छलीको खुलासा, कर छलीको खुलासा। नेक्स्ट क्वेसन, रामसार सन्धि कुन देशमा भएको थियो? रामसार सन्धि कुन देशमा भएको थियो? रामसार सन्धि कुन देशमा भएको थियो? रामसार सन्धि इरान भन्ने देशमा भएको थियो। रामसार सन्धि कुन देशमा भएको थियो? इरान। इरान। नेक्स्ट क्वेसन, मल्लकालीन प्रशासनिक पद मल्लकालीन प्रशासनिक पद महापात्राले कसलाई बुझाउँछ? मल्लकालीन प्रशासनिक पद महापात्राले कसलाई बुझाउँछ? कसलाई बुझाउँछ? बुझेन? आवाज आएन? मल्लकालीन प्रशासनिक अनि के भने लास्टमा? मल्लकालीन प्रशासनिक पद महापात्रा, महापात्रा, महापात्राले कसलाई बुझाउँछ? महापात्राले कसलाई बुझाउँछ भनेको, महापात्रा भन्ने शब्दले त्यो बेला कसलाई बुझाउँछ भनेको हो। त्यो शब्दले चाहिँ स्थानीय शासक अथवा स्थानीय प्रशासक है, स्थानीय शासक और स्थानीय प्रशासक। प्रशासक। अंतर्राष्ट्रीय नागरिक उड्डयन संगठन आईकाओ है, इंटरनेशनल सिविल एविएशन ऑर्गेनाइजेशन आईकाओ, आईकाओ आईकाओ
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ को मुख्यालय कुन देशमा रहेको छ? आइकाओ को मुख्यालय कुन देशमा रहेको छ? क्यानाडाको मन्ट्रियल, क्यानाडाको मन्ट्रियल, क्यानाडाको मन्ट्रियल, मन्ट्रियल शहरमा, क्यानाडाको मन्ट्रियल शहरमा। ओके, जनगणना 2068 अनुसार, जनगणना 2068 अनुसार अनुसार निम्नलिखित जिल्लाहरू मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? 68 सालको जनगणना अनुसार सबैभन्दा कम, अप्सन भन्छु, रसुवा, मुगु, हुम्ला र कालीकोट मध्ये। यसको आन्सर रसुवा हो। ती मध्ये रसुवा, मुगु, हुम्ला र कालीकोट मध्ये नभए सबैभन्दा कम त मनाङ भइहाल्यो है। सबैभन्दा कम त मनाङ भइहाल्यो। त्यहाँ मध्ये चाहिँ के भयो भन्दा रसुवा भयो यहाँ मध्ये। अर्को छ दिएका मध्ये, अर्को क्वेसन, दिएका मध्ये पहिलो अन्तरिक्ष पर्यटक विश्वका को हुन्? दिएका मध्ये भए पनि नभए नि अन्तरिक्ष पहिलो पर्यटक तिनै हुन् है। अहिले भन्न खोजेको मान्छेको नाम हुन्, उसले अप्सनै भने पनि। दिएका मध्ये पहिलो अन्तरिक्ष पर्यटक को हुन्? ओके, आन्सर डेनिस टिटो। डेनिस टिटो, टिटो। ओके, अर्को क्वेसन। सर एकचोटि फेरि डेनिस के भन्नुभयो? डेनिस टिटो, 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 डेनिस टिटो। सर नेक्स्ट क्वेसन, विश्वमा हरेक वर्ष कुन दिनलाई दिक्क लाग्दो दिनको रूपमा चिन्ने गरिन्छ? विश्वमा हरेक वर्ष कुन दिनलाई दिक्क लाग्दो दिनको रूपमा चिन्ने गरिन्छ? त्यसको आन्सर जनवरीको तेस्रो सोमबार है, थर्ड सोमबारलाई, जनवरीको तेस्रो सोमबारलाई। ओके, नेक्स्ट क्वेसन। पर्यटन परिषदको अध्यक्ष को हुन्छ है? यो धेरैचोटि सोधेको क्वेसन हो नि, तिमीले हेरिरह होला। यो क्वेसन धेरै ठाउँमा देखिरहेको तिमीले। पर्यटन परिषदको अध्यक्ष को हुन्छ? यार बोलेको केही सुन्नेन। किन मेरो आवाज आएको छैन? आहा को बोले बिचमा अनि सुनेकै छैन। यस्तो बिचमा नबोला भन न, नबोला है बिचमा, नबोला न बिचमा। चुप लाएर कुरा, अहिले गरौँला न, विशेष गरेर यस्तो गफ गर्ने टाइम होइन क्या, पढ्ने टाइम हो। कुरो पढ्ने, जिकेमा गफ गर्ने नै हुँदैन हेर। चुप लाएर पढ्ने हो, भइसक्यो धेरैभन्दा धेरै ज्ञान बटुल्ने होइन। यहाँ त अब डाटा चाहिन्छ, इन्फर्मेसन चाहिन्छ, आन्सर चाहिन्छ, अरू कुराले यहाँ हुँदैन। यहाँ म्याथ जस्तो बुझ्ने कुरो नै हुँदैन।